हेलो नमस्ते म प्रविन राई वेलकम भिडियो वेलकम च्यानल। आजको भिडियोमा चाहिँ नयाँ टिप्स लिएर उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ तपाईले ट्याक्स कसरी तिर्दै हुनुहुन्छ र त्यो ट्याक्स कहाँ गएर बसिरहेछ र कसरी हेरिन्छ सम्पूर्ण विवरण आजको भिडियोमा तपाईले बुझ्नुहुनेछ र जान्नुहुनेछ र तपाईले तिरिरहनु भएको ट्याक्सलाई चाहिँ नेपाल सरकारलाई ट्याक्स बुझाइरहनु भएको ट्याक्स चाहिँ कसरी हेर्ने सम्पूर्ण पेन कार्ड रिलेटेड एउटा सानो ट्युटोरियल लिएर उपस्थित भएको छु र सम्पूर्ण विवरण चाहिँ मैले आजको भिडियोमा देखाउने छु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब र सेयर गर्नुहोस् न, लाइक अल राख्नु होला। अल राख्नु हो भने यस्तै जानकारी तपाईसँग पहिलोपल्ट ल्याउनेछु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुहोस् मोलिसिनमा मैले चाहिँ क्रोम ब्राउजरलाई ओपन गरेँ र त्यस पछाडि यहाँ सर्च गर्नु होला irdgov.np भनेर सर्च गर्नु होला। त्यस पछाडि पहिलो लिङ्कलाई नि तपाईले क्लिक गर्नु होला। त्यस पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ सूचना पनि तपाईले पढ्न सक्नुहुन्छ। र त्यस पछाडि मैले चाहिँ यसलाई थोरै स्क्रोल गरेँ र डेस्कटप साइजमा मैले राखेँ। त्यस पछाडि यहाँनिर चाहिँ यो अप्सनमा पहिलो अप्सनमै तपाईले जानु होला। यो अप्सनमा क्लिक गरिसके पछाडि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि जुम गरेर तपाईले यहाँ जुम गरेर यसलाई यो जेनेरलमा क्लिक गर्नु होला। त्यस पछाडि तेस्रो क्रिएट सिम्पल लगइनमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँनिर चाहिँ तपाईले पेन कार्ड राख्नुपर्ने हुन्छ र तपाईको पेन कार्ड चाहिँ यहाँ राख्नु होला फर्स्टको अप्सनमा। पेन कार्डलाई मैले पेस्ट गरेँ र त्यस पछाडि यसले थोरै टाइम लिन्छ र त्यस पछाडि मेरो नाम र पेन कार्ड नम्बर नै तल्लोमा बसिसकेको छ। त्यस पछाडि तपाईले यहाँ न्यू पासपोर्ट राख्नु होला। न्यू पासपोर्ट राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ मैले एउटा कुनै 8 डिजिटको चाहिँ मैले पासपोर्ट स्ट्रङ पासपोर्ट राख्ने भएँ। त्यस पछाडि माथिल्लोमा जे छ त्यही राख्नु होला, तल्लोमा पनि। त्यस पछाडि तपाईले छाड्दिनु होला। यहाँ तल अप्सन जिमेल छ, जिमेल राख्नु पर्दैन। यहाँ तल अप्सनमा क्लिक गर्नुभयो भने तपाईलाई मेसेजमा आएको हुन्छ नम्बर र यहाँ चाहिँ ओटिपीलाई चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ र मैले चाहिँ यहाँ भेरिफाई गराउने भएँ। यहाँ चाहिँ 4 डिजिटको नम्बर आएको छ र यसलाई चाहिँ भेरिफाई गरे। यसले थोरै टाइम लिन्छ र सक्सेसफुल्ली भइसकेको छ र यसलाई ओके गर्नु होला। ओके गरिसके पछाडि यो अप्सन आउनेछ र यो अप्सनमा हामीले चाहिँ राख्नुपर्ने हुन्छ र यहाँनिर गएर लगइनमा क्लिक गर्नु होला।
र त्यस पछाडि यो अप्सन आउनेछ। यो अप्सनमा चाहिँ हामीले पेन कार्ड नम्बर यो दुईटैमा राख्नु होला, त्यसपछि पासवर्ड राख्नु होला, त्यस पछाडि खुल्नेछ। खुलिसके पछाडि यो KYT देखि यतापट्टिको यो अप्सनमा तपाईले क्लिक गर्नु होला र यहाँनेर चाहिँ तपाईले विषयमा मैले राखेँ र कति मन्थको चाहिँ यहाँ तपाईले हेर्नु हुने डिटेल नम्बर राख्नु होला। मैले चाहिँ यहाँ राखेँ, मैले चाहिँ 2 वर्ष लगभग 2 वर्षको चाहिँ हेर्ने भए र सम्पूर्ण डिटेल यहाँ चाहिँ मेरो चाहिँ आएको छ र तपाईले पनि यसरी हेर्न सक्नुहुन्छ र तपाईको कति चाहिँ तिरिँदैछ, कति ट्याक्स काटिँदैछ भनेर यहाँबाट चाहिँ सम्पूर्ण डिटेल चाहिँ हेर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईले मजाले हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ PDF फाइलमा पनि सेभ गर्न सक्नुहुन्छ र यतापट्टि प्रिन्ट आउट भन्ने मा चाहिँ अहिले अप्सन दिएन, PDF मा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। PDF मा मैले डाउनलोड गरेँ र PDF मा यहाँ चाहिँ तपाईले यस्तो खालको डाउनलोड भइसकेको छ र त्यस पछाडि यहाँबाट चाहिँ मैले हेर्ने भएँ र यहाँ चाहिँ PDF मा ओपन भइसकेको छ र सजिलैसँगले यहाँ चाहिँ तपाईको डिटेल यसरी